नमस्कार दर्शकबिन हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो भेटको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। एका बिहानै 649 जना बालबालिका बेपत्ता भएका छन्। आर्थिक वर्ष 2077-78 मा बालबालिका खोज तलासमा समन्वय केन्द्रको निःशुल्क टेलिफोन सेवा 104 मा 3648 जना बालबालिका हराएको उजुरी परेको छ, जसमध्ये 3900 बालबालिकालाई उद्धार गरिएको छ भने 649 जना बालबालिका अझै बेपत्ता छन्। अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा आयोजित नेपाल बाल अधिकार स्थिति प्रतिवेदन सार्वजनिक कार्यक्रममा परिषदका कार्यकारी निर्देशक मिलनराज तरेलले अझै बेपत्ता रहेका बालबालिकाको खोज तलास भइरहेको जानकारी दिए। उनका अनुसार बेबारिसे फेला परेका 197 जना बालबालिका मध्ये 106 जनालाई परिवारको जिम्मा लगाएको र 91 जना बालबालिकालाई अस्थायी संरक्षणमा राखिएको बताए। यसैगरी परिषदले 1788 जना संक्रमण बालबालिकाको उद्धार र व्यवस्थापन गरेको जानकारी दिएको छ। परिषदले आबद्ध 2073 र 74 मा सञ्चालन गरेको सडक बालबालिकाको उद्धार र व्यवस्थापन कार्यक्रम अन्तर्गत 78 असार मसान्तसम्म 1536 बाल र 242 बालबालिकाको उद्धार गरी व्यवस्थापन गरेको हो। परिषदको 2077 र 78 मा मात्रै 355 सडक बालबालिकाको उद्धार र व्यवस्थापन गरेको छ। परिषदका निर्देशक थरेलले 2077 र 78 मा 301 जना बालक र 49 जना बालबालिकाको सडकबाट उद्धार गरेको, संरक्षण, पारिवारिक पुनर्मिलन र पुनर्स्थापना गरेको जानकारी दिए। उनले 2078 र 79 भित्र सडक बालबालिका मुक्त राष्ट्र घोषणाका लागि आधार खडा गरिने बताएका छन्। उनले भने आगामी आर्थिक वर्ष 2078 र 79 मा परिषदले सडकमा आउने बालबालिका उद्धार तथा संरक्षण सँगसँगै सडक बालबालिकाको दीर्घकालीन व्यवस्थापनका लागि कार्यक्रम सञ्चालन गर्ने योजना बनाएका छौँ। निर्देशक धरले कोभिडका कारण अभिभावक विहीन भएका 149 बालबालिकाको व्यवस्थापन सुरु गरेको जानकारी दिए। उनले सबै पालिका स्वयंसेवी समूह परिचालन गरी कोभिडका कारण अभिभावक गुमाएका बालबालिकाको तथ्याङ्क संकलन गरिएको बताएका छन्। यी बालबालिकाको राज्यले अभिभावकत्व ग्रहण गर्ने नीतिगत अनुसार खोजी गरेको उनले बताए। वर्षौं पहिले हराएका कतिपय बालबालिका विदेशमा समेत भेटिएको उनले बताएका छन्। उनले भने बाल हेल्पलाइन सेवा र बालबालिका खोज तलास सेवाको विस्तार तथा सुदृढीकरण गरी राष्ट्रिय बाल संरक्षण प्रणाली मजबुत बनाउन जरुरी छ। नेपाल बाल श्रम प्रतिवेदन 2021 मा उल्लेख भए अनुसार 5 वर्षदेखि 17 उमेर समूहका बालबालिका र 14.3% बालबालिका श्रममा संलग्न रहेका छन्। परिषदले नेपालमा बाल अधिकार स्थिति प्रतिवेदनमा सन् 2008 भन्दा सन् 2021 मा बाल श्रमिकको संख्या 5 लाखले कमी आएको देखाएको छ। एकात्मक राज्य व्यवस्था हुँदा जिल्ला विकास समिति र गाउँ विकास समितिले वार्षिक बजेटको 10% छुट्याउनु पर्ने व्यवस्था गरिएको भए पनि अहिले 3 तहको सरकार हुँदा त्यो हटेको कार्यकारी अधिकृत खरेलले बताएका छन्। कतिपय पालिकाले बालबालिकाको क्षेत्रमा उचित बजेट व्यवस्थापन गरे पनि कतिपयले नगरेको उनले बताए। बालबालिका सम्बन्धी ऐन 2074 मा भएको व्यवस्था अनुसार स्थानीय बाल अधिकार समिति गठन आवश्यक भएकोले कतिपय पालिकाले बालबालिकाको क्षेत्रमा उचित बजेट व्यवस्थापन गरे पनि कतिपयले नगरेको उनले बताएका छन्। बालबालिका सम्बन्धी ऐन 2074 मा भएको व्यवस्था अनुसार स्थानीय बाल अधिकार समिति गठन आवश्यक भएको उनले बताए। उनले भने स्थानीय तहमा बाल कल्याण अधिकारीको नियुक्ति गरेर बाल कोषको स्थापना गर्नुपर्छ। मन्त्रालयका उपसचिव शान्ति राज प्रसाईले स्थानीय तहमा बाल मनोविज्ञ राख्ने विषयमा मन्त्रालयमा छलफल भइरहेको बताए। अहिले स्थानीय तहमा कर्मचारी नियुक्ति गर्न समस्या रहेको उनको भनाइ छ। उनले भने बाल मनोविज्ञान राख्न पनि संघले नै स्वीकृति दिनुपर्दछ। जबराको वार्ता प्रस्ताव खारेज राजीनामा माग गर्दै देशभरि आन्दोलन घोषणा भएको छ। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराले राखेको वार्ता प्रस्ताव नेपाल बार एसोसिएसनले ठाडै अस्वीकार गरेको छ। जबराले तत्काल राजीनामा दिनुपर्ने मागसहित बारले 1 हप्ते आन्दोलनका कार्यक्रम समेत घोषणा गरेको छ। बिहीबार फुलफोडको बैठकले गोला प्रक्रियाद्वारा पेशी तोक्ने गरी सर्वोच्च अदालत नियमावली संशोधन गर्ने निर्णय भएको थियो। त्यसको भोलिपल्ट शुक्रबार प्रधान न्यायाधीश जबराले सर्वोच्च बार र नेपाल बार एसोसिएसनलाई औपचारिक पत्र पठाएर वार्तामा आउन आह्वान गरेका थिए। प्रधान न्यायाधीशको पत्र आएको दिन बसेको नेपाल बारको बैठकमा वार्ताबारे कुनै छलफल नै नभएको बारका पदाधिकारीले बताएका छन्। बैठकपछि बार एसोसिएसनकी उपाध्यक्ष रक्षा बस्यालले रातो पार्टीसँग भनिन्, हामीले उहाँको राजीनामा लिने माग गरेका छौं। अब के वार्ता गर्छौं र त्यो पत्रबारे हामीले छलफल नै गरेनौं। उहाँकै राजीनामा माग गरिसकेपछि वार्तामा हामीले प्राथमिकता नै दिएनौं। शुक्रबार बसेको नेपाल बारको बैठकले प्रधान न्यायाधीशको राजीनामाको मागलाई यथावत राख्दै थप आन्दोलनका कार्यक्रम समेत घोषणा गरेको छ। आइतबारदेखि सुरु हुने यो चरणका आन्दोलनका कार्यक्रम आगामी शुक्रबारसम्म देशैभरि सञ्चालन हुने बस्यालले जानकारी दिइन्। कालो पट्टी बाँधेर हुँदै आएका विरोधका कार्यक्रमहरू यथावत रहने र आन्दोलनलाई झनै कडा रूपमा लैजाने उपाध्यक्ष बस्यालले बताइन्। उनका अनुसार बारको बैठकले थप तय गरेको आन्दोलनका कार्यक्रममा यस्ता छन्। अदालतमा भएको प्रहरीको प्रवेश
प्रवेश र कानुन व्यवसायमाथि भएको ज्यादतीको विरोध गर्दै देशभरिका अदालतहरूमा बन्दी प्रत्यक्षीकरण बाहेक कुनै पनि मुद्दा नहेर्ने, संरक्षणमा प्रतिनिधित्व गर्ने पार्टीहरूलाई ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाउने, अदालतमा कुनै पनि मुद्दा दर्ता नगर्ने, देशभरिका 18 वटै उच्च अदालतहरूमा बारका केन्द्रीय प्रतिनिधिहरू पठाएर बृहत विरोध सभा गर्ने, बिहीबार र शुक्रबार विरोधका कार्यक्रमहरूलाई निरन्तरता दिने भएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकास पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शंकर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पार्यो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074 मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074 मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076 मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार प्र डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक
पृष्ठभूमि नभएका अस्पताल निर्देशक र डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र छै झगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ। एक सिनेटरले अनलाइन खबरसँग भने नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूकदर्शक हुने भयो।